नमस्ते, म विशाल। आज पनि मैले तपाईहरुको लागि कक्षा 10 को सेटसँग सम्बन्धित समस्या लिएर आएको छु। यसलाई कसरी सल्भ गर्ने, कसरी भेन चित्रमा देखाउने र उपयुक्त नम्बर प्राप्त गर्ने भन्ने कुरामा म तपाईहरुलाई आज सिकाउने छु। ल अब ढिलो नगरिकन हामी हाम्रो क्वेशनतिर जाउँ। यहाँ क्वेशन मैले दुईवटा ल्याङ्ग्वेजमा ल्याएको छु, एउटा नेपाली र एउटा इंग्लिश। म दुईटालाई पढेर सुनाउँछु। In a group of 100 students, 68 likes football, 60 like volleyball, and 2 of them do not like any of the games. Find the number of students who like both the games and only football by using a Venn diagram. अब यही मैले नेपालीमा लेखेको छु। 100 जना विद्यार्थीहरुको एउटा समूह छ। त्यो समूहमा 100 जना विद्यार्थीहरु छन्। 68 जनाले फुटबल मन पराउँछन्। 100 जना मध्येमा 68 जनाले फुटबल मन पराउँछन्। 60 जनाले भलिबल मन पराउँछन्। 60 जनाले भलिबल मन पराउँछन् र तिनीहरु मध्ये 2 जनाले कुनै पनि खेलहरु मन पराउँदैनन्। 2 जनाले चाहिँ कुनै पनि खेलहरु मन पराउँदैनन्। दुवै खेल मन पराउने विद्यार्थीहरुको संख्या र फुटबल मात्र मन पराउने विद्यार्थीहरुको संख्या भेन चित्रको प्रयोगद्वारा पत्ता लगाउनुस्। अब दुईटै मन पराउने विद्यार्थीहरुको संख्या र फुटबल मात्र मन पराउने विद्यार्थीहरुको संख्या चाहिँ हामीले भेन चित्रको प्रयोग गरेर देखाउनु पर्यो। ल अब हामी हाम्रो एन्सरतिर जाउँ। अब पहिले लेखौं हामी यहाँ सोलुसन हियर। अब पहिला हामी मानौ यहाँ फुटबल फुटबललाई F र भलिबललाई B। मानौ F र B क्रमशः फुटबल र भलिबल मन पराउने विद्यार्थीहरुको समूह हो। बुझ्नुभयो? F र B लाई हामीले चाहिँ के मान्यौ त? फुटबल र भलिबल मन पराउने विद्यार्थीहरुको एउटा समूह मान्यौ। र प्रश्न अनुसार हामी सार्दै जाउँ। अब यसमा प्रश्नमा के दिएको छ? 100 जना विद्यार्थीहरुको एउटा समूहमा नम्बर अफ U इक्वल टु 100 जना यहाँ दिएको छ। अब 68 जनाले फुटबल मन पराउँछन्। नम्बर अफ फुटबललाई हामीले के मानेको छ? F मानेको छ इक्वल टु 68। नम्बर अफ B भलिबल मन पराउने कति जना छ? 60 जना छ। 60 जना र दुवै खेल मन नपराउने कति जना छ? 2 जना। नम्बर अफ F युनियन B होल कम्प्लिमेन्ट इक्वल टु 2 जना। भने हामीलाई के पत्ता लगाउनु छ? हामीलाई पत्ता लगाउनु पर्छ नम्बर अफ F इन्टरसेक्सन B इक्वल टु वाट। हामीलाई पहिला यसको इन्टरसेक्सन दुवै खेल मन पराउने हैन त? दुवै खेल मन पराउने हामीलाई निकाल्नु छ। भेन चित्रको प्रयोगबाट पत्ता लगाउनु भनेको छ। अब भेन चित्र त प्रयोग गर्नु पर्यो। हामी यसको मान दिएको छैन, थाहा छैन, हामी यसलाई x मानौ दुवै खेलहरु मन पराउने विद्यार्थीहरु x भए देखाउँदा। अब भेन चित्रमा देखाउँदा भेन चित्र बनाउँदाखेरि चाहिँ पेन्सिल नै युज गर्नु होला, डट पेन कहिले युज नगर्नु होला।
यो स्वरूपव्यापक समूह स्केल राखेर पेन्सिल युज गर्नु होला भेन डायग्राम बनाउँदाखेरि जहिले पनि। अब एउटालाई हामी फुटबल खेल्ने एफ छ, अर्को भलिबल छ हो। यहाँबाट एउटा गोल हो, यहाँबाट अर्को गोल हो, एउटा बी एउटा एफ यहाँ छ। अब यो भनेको हाम्रो के हो, नम्बर अफ युनियन भनेको कति हाम्रो 100 जना छ, क्वेसनमा दिएको छ। जस्तै यो भनेको यो बाहिरीको गोला भित्र हैन, यो बाहिरीको गोला, यो पुसिङै गोला। यो भनेको हाम्रो के छ, नम्बर अफ एफ छ, यो भनेको 68 जना। अनि यो भनेको नम्बर अफ भी कति छ, 60 जना क्वेसनमा दिएको छ। यो भनेको नम्बर अफ एफ युनियन भी को होल कम्प्लिमेन्ट कति जना छ, 2 जना छ। अब हाम्रो इन्टरसेक्सन भनेको कुन छ, यो बीचको भाग हो, यो बीचको भाग हो। यसलाई यहाँबाट यसरी ताने पनि र यो कुनाबाट यसरी ताने पनि, यसो सिधा तान्ने एउटा या कुनाबाट तान्नु, यसलाई भन्छ नम्बर अफ एफ इन्टरसेक्सन बी। यो इन्टरसेक्सन बी इक्वल टु हामीले कति मानेका छौँ, हामीले एफ इन्टरसेक्सन बीले दुवैलाई मानौँ, दुवै खेलहरू मन पराउने विद्यार्थीहरू एक्स छ भनेको छ हैन, दुवै खेल मन पराउने विद्यार्थीहरू संख्या, यसलाई एक्स गरौँ। डायग्राम अलिकति अब मैले स्केलहरू युज गरेको छैन, तर अब अलिअलि बाङ्गो बाङ्गो टाइपको जस्तो भइरहेछ र तपाईँले स्केल युज गर्नु होला, लाइनहरू खिच्ने बेलामा राम्रोसँग बनाउनु होला। अनि भित्र हैन बाहिर यसरी देखाउनु भएमा राम्रो हुन्छ। अब हामी यसको क्वेसन भेन डायग्रामको आधारबाट गर्दाखेरि के लेख्ने, भेन चित्रद्वारा लेख्ने यहाँनिर। अब भेन चित्रबाटमा के छ हाम्रो, नम्बर 1 मा के भनेको छ, नम्बर आईमा के भनेको छ हाम्रो, दुवै खेल मन पराउने विद्यार्थीहरूको संख्या। अब दुवै मन पराउने विद्यार्थीको संख्या हामीलाई पत्ता लगाउनु छ। अब हामीले दुवै मन पराउने विद्यार्थीको संख्यालाई एक्स मानेका छौँ। अब यसको युनियन एफ युनियन भी को होल कम्प्लिमेन्टको मान दिएको छ, नम्बर अफ भी इक्वल टु 60 दिएको छ, नम्बर अफ एफ इक्वल टु 68 दिएको छ, नम्बर अफ यु इक्वल टु 100 दिएको छ भने हामी एउटा फर्मुला युज गर्न सक्छौँ, नम्बर अफ यु इक्वल टु नम्बर अफ एफ प्लस नम्बर अफ भी माइनस नम्बर अफ एफ इन्टरसेक्सन भी प्लस नम्बर अफ एफ युनियन भी को होल कम्प्लिमेन्ट। यो फर्मुला छ हाम्रो, छ तीनवटा एफ भी। अनि यो नदिएको बेलामा यसको यो छैन भने यति फर्मुला युज गर्न सक्छौँ, यो दिएको छ भने हामी प्लस यो गर्न सक्छौँ, यसको फर्मुलै हो यो। यो फर्मुला युज गरेर हामी के गर्छौँ त, हामीले यसको एक्सको भ्यालु फाइन्ड आउट गर्छौँ। अब यसको नि भ्यालु दिएको छ हामीलाई थाहा छ, यु इक्वल टु यहाँ छ, यसको नि सबैको भ्यालु दिएको छ, यसलेको दुवैतिर भ्यालु छ, बिचमा इक्वल टु छ भने हामी कहाँबाट स्टार्ट गर्छौँ, अर लगाएर स्टार्ट गर्छौँ। नम्बर अफ यु भनेको कति छ हाम्रो 100 जना छ, इक्वल टु नम्बर अफ एफ भनेको कति छ, नम्बर अफ एफ भनेको 68 जना छ, प्लसको प्लस, नम्बर अफ भी भनेको कति छ 60 जना छ, 60 माइनसको माइनस। अब नम्बर अफ एफ इन्टरसेक्सन भी भनेको कति छ हाम्रो, एक्स मानेको छ हामीले, एक्सको एक्स प्लसको प्लस, यो एक्स नमानिकन यतिकै राख्दा नै मिल्छ हो, हामीले यो सजिलोको लागि एक्स मानेको यहाँ देखाउनको लागि, अझ राम्रोसँग तपाईँले बुझ्नुहोस् न, प्लसको प्लस। अब यसको भ्यालु कति छ हाम्रो 2 छ, 2 छ, और 100 को 100 गरौँ यहाँ, इक्वल टु अब नम्बर जोडौँ हामी, 68 प्लस 60 प्लस 2 भनेको कति हुन्छ हाम्रो 130 हुन्छ।
यो माइनसको अब यो नम्बर जोडेपछि बाँकी के छ यो नम्बर तीनटा जोडेर हाम्रो कति आयो 130 आयो र बाँकी रह्यो हाम्रो के माइनस x आयो माइनस x और मैले अस्तिको भिडियोमा पनि मैले तपाईलाई बताएको छु एकचोटी मेरो अगाडिको भिडियो हेर्नु होला त्यसमा मैले भनेको छु यदि बराबरबाट कुनै पनि माइनस चिन्ह यता लाँदा अथवा उता लाँदा लानु परेको अवस्थामा प्लस बन्छ प्लस छ भने माइनस बन्छ मल्टिप्लाई छ भने डिभाइड बन्छ डिभाइड छ भने मल्टिप्लाई बन्छ यो कुरा मैले अगाडिको भिडियोमा बनाएको छु यदि तपाईहरु नयाँ हुनुहुन्छ भने त्यो भिडियो हेर्दिनु होला त्यसमा पुरै मैले प्रश्नसँग बताएको छु अब हामीलाई x को भ्यालु फाइन्ड आउट गर्नु छ अब यो के छ यो माइनस x छ अब यो बराबर यता लाँदा के भयो प्लस x बन्यो इक्वल टु यो 130 को 130 यही राखौं यो त हाम्रो यता गयो अब यो 100 लाई हामी यता लिएर यो 100 को अगाडि के छ साइन प्लस छ भने यता आउँदा के हुन्छ यो माइनस 100 हुन्छ और x इक्वल टु 130 बाट 100 घटाउँदा कति हुन्छ त हाम्रो 30 हुन्छ हो देयरफोर x भनेको हाम्रो के छ x भनेको हाम्रो दुवै मन पराउने विद्यार्थीको संख्या हो अब हामी देयरफोर दुवै खेलहरू मन पराउने विद्यार्थीहरूको संख्या 30 रहेछ अब अर्को के भनेछ हाम्रो फुटबल मात्र मन पराउने विद्यार्थीको संख्या अब फुटबल मात्र मन पराउने विद्यार्थी संख्या कुन हो त अब हेर्नु हाम्रो यो पुरै यहाँबाट यो पुरै के हो फुटबल मन पराउने यति भनेको हाम्रो दुवै मन पराउने इन्टरसेक्सन अब बाँकी रहेको यति भाग हाम्रो के हो त फुटबल मन पराउने अब यसलाई कसरी लेख्ने नम्बर अफ ओन्ली f भनेको कति हो त हाम्रो यो कति हुन्छ हाम्रो यो कति हो पुरै यो भनेको 68 हो 68 माइनस अनि यो कति हो x बुझ्नुभयो त्यस्तै यो भनेको हाम्रो के हो त यो पुरै भनेको v हो अब हामीलाई यसको मात्र यति मात्र भनेको के हो नम्बर अफ v हो नम्बर अफ v हो इक्वल टु यो पुरै भनेको के हाम्रो v हो v बाट यो कमन के गर्दिने घटाइदिने पुरै भनेको हाम्रो कति छ 60 माइनस x छ नम्बर अफ ओन्ली v भनेको हाम्रो 60 माइनस x छ अब हामीलाई के पत्ता लगाउनु छ अर्को अब हामीलाई के भन्छ अर्कोमा फेरि भनौं अब अर्को क्वेशन छ नि हाम्रो फेरि फुटबल मात्र मन पराउने विद्यार्थीहरूको संख्या के हो त हाम्रो नम्बर अफ ओन्ली f हैन त कति हाम्रो नम्बर अफ ओन्ली भनेको 68 माइनस x 68 माइनस x इक्वल टु 68 को 68 माइनस x भनेको कति हाम्रो 30 हो अब x को भ्यालु कति हाम्रो 30 हो 68 को 68 हामीले त x को फाइन्ड आउट गरिसकेका छौं अब घटाउने 8 बाट 0 घटे 8 को 8 6 बाट 3 घटे 3 को 3 हाम्रो कति आयो त 38 आयो त्यसकारण फुटबल मात्र मन पराउने विद्यार्थीहरूको संख्या 38 रहेछ यो नै हाम्रो यसको आन्सर हो बुझ्नुभयो त भिडियो कस्तो लाग्यो तपाईलाई बुझ्नुभयो या बुझ्नु भएन कमेन्ट गरिदिनु होला
र यदि तपाईँ यो नयाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र अल अप्सन पनि सिलेक्ट गरिदिनु होला ताकि यस्तो भिडियो रेगुलर तपाईँहरूलाई नोटिफिकेसन आइरहोस्। के कस्तो लाग्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग ताकि अरू साथीहरूले पनि यस्तो भिडियोहरू हेर्न सकुन्।